एउटा शिक्षा, अर्को चाहिँ तालिम है, एजुकेसन एन्ड ट्रेनिङ। यो ह्युमन क्यापिटल म्यानेजमेन्टको इन्स्ट्रुमेन्ट। यो शिक्षा र तालिमको माध्यमबाट मानव पुँजीको व्यवस्थापन गर्ने अथवा मानव पुँजीको सशक्तिकरण गर्ने भन्छ है। अब अर्को क्वेसन लेख्नुस्। देहायमध्ये कुन कार्यले रिक्त दरबन्दीको संख्या यकिन गर्छ? देहायमध्ये कुन कार्यले रिक्त दरबन्दीको संख्या यकिन गर्छ? देहायमध्ये कुन कार्यले रिक्त दरबन्दीको संख्या यकिन गर्छ? Among them which function determines vacant post in organization। अब यसको राइट आन्सर चाहिँ ह्युमन रिसोर्स प्लानिङ, एचआरपी, मानव संसाधन योजना। म तपाईहरुलाई यसको अरु अप्सनहरु चाहिँ भन्दिन है, अरु अप्सन जे पनि आउँछ, तर यो राइट आन्सर चाहिँ एचआरपी हो, ह्युमन रिसोर्स प्लानिङ, एचआरपी है। अब अर्को लेख्नुस्। संगठनको लक्ष्य प्राप्ति गर्न मानव संसाधनको रणनीतिलाई एचआरएम भनिन्छ। मानव संसाधनको रणनीतिलाई एचआरएम भनिन्छ। एचआर strategy refers to specific HR course of action, the company pursue to achieve its item अथवा गोल। यो भनाइ कसले भनेको हो? यसको राइट आन्सर चाहिँ ग्यारी डेस्लर, GARY, ग्यारी DESSLER, डेस्लर, ग्यारी डेस्लर। अब अर्को क्वेसन लेख्नुस्। संगठनले विश्वविद्यालयमा गएर आफूलाई आवश्यक जनशक्ति छान्ने प्रक्रियालाई कस्तो भर्ना पद्धति भनिन्छ? In which recruitment system organization goes to university and select employees as per their needs। अब यसको राइट आन्सर चाहिँ पोजिटिभ रिक्रुटमेन्ट, सकारात्मक भर्ना पद्धति। अब अर्को क्वेसन लेख्नुस्। मानव संसाधनको छनौटमा योग्यता प्रणालीको सुरुवात कुन देशबाट भएको? मानव संसाधनको छनौटमा योग्यता प्रणालीको सुरुवात कुन देशबाट भएको? Which country started practice of meritocracy in employee selection?
यो चाहिँ यसको राइट एन्सर चाहिँ चीन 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 चीन। अब अर्को लेख्नुस्। सार्वजनिक प्रशासनका पिता भनेर कसलाई चिनिन्छ? सार्वजनिक प्रशासनका पिता भनेर कसलाई चिनिन्छ? हु इज फादर अफ पब्लिक एडमिनिस्ट्रेसन? हु इज फादर अफ पब्लिक एडमिनिस्ट्रेसन? पब्लिक एडमिनिस्ट्रेसन। यसको राइट एन्सर चाहिँ विल्ड्रो विल्सन। विल्ड्रो विल्सन। विल्ड्रो विल्सन। यसको राइट एन्सर विल्ड्रो विल्सन। ठीक। अब अर्को लेख्नुस्। मानव संसाधनको सामाजिकीकरण गर्नुको उद्देश्य के हो? मानव संसाधनको सामाजिकीकरण गर्नुको उद्देश्य के हो? What are the objective of socialization of human resource? What are the objective of socialization of human resource? Socialization of human resource. यसको राइट एन्सर चाहिँ के हो भने संगठनको कार्य संस्कृति र कार्य प्रक्रिया अवगत गराउनु। संगठनको कार्य संस्कृति र कार्य प्रक्रिया अवगत गराउनु। to inject अथवा inform, to inject अथवा inform organizational culture and work procedure। यसको अरु पनि हुन सक्छ है, तर पनि त्यो सोशलाइजेसनको मेन अब्जेक्टिभ भनेको यही हो। सोशलाइजेसन भनेको संगठनको कार्य संस्कृति कस्तो छ, कार्य प्रक्रिया कस्तो छ, त्यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरामा। अब अर्को लेख्नुस् त। कर्मचारीको नतिजा व्यवस्थापन गर्दा न्यूनतम तलब निर्धारण कुन आधारमा गरिन्छ? न्यूनतम तलब निर्धारण कुन प्रकारको नतिजा प्रणाली हो भन्नु न? कुन प्रकारको नतिजा प्रणाली हो? which type of reward system help to determine minimum salary of employees, minimum basic salary of employees। यसको राइट एन्सर चाहिँ अब विभिन्न आधार छ यो रिवार्ड सिस्टमको। अस्ति हामीले पढेका पनि छौँ, हामीलाई थाहा पनि छ। जस्तो सदस्यताको आधारमा रिवार्ड छ है, कार्य सम्पादन मूल्याङ्कनको आधारमा रिवार्ड छ, ज्येष्ठताको आधारमा रिवार्ड छ है। तर यसमा चाहिँ यसको राइट एन्सर के हो भने सदस्यताको आधारमा नतिजा प्रणाली। रिवार्ड सिस्टम बेस्ड अन मेम्बरसिप। संगठनको सदस्य भइसकेपछि त्यसले न्यूनतम तलब पायो। रिवार्ड सिस्टम बेस्ड अन मेम्बरसिप है। अब अर्को क्वेसन लेख्नुस्।
कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा लाभ लागत विश्लेषण गर्ने विधि कुन हो? लाभ लागत विश्लेषण गर्ने विधि कुन हो? In which performance appraisal method cost benefit analysis has been conducted. अब यो चाहिँ ह्युमन अकाउन्टिङ मेथड मानव लेखा विधि है। ह्युमन अकाउन्टिङ मेथडमा चाहिँ कति हामीले कर्मचारीलाई लाभ दिएका छौँ र कति चाहिँ त्यसले लागत कति वहन गरेको छ है। ह्युमन रिसोर्स अथवा एचआर कस्ट एकाउन्टिङ मेथड अथवा एचआर अकाउन्टिङ मेथड। अब अर्को क्वेसन लेख्नुस्। कार्य सम्पादन मूल्याङ्कनको 360 डिग्री मूल्याङ्कनमा कुन पक्षहरू संलग्न हुन्छन्? कुन पक्षहरू संलग्न हुन्छन्? What are the parties to be involved? To evaluate performance appraisal by using 360 degree method. अब यसको चाहिँ चारवटा पार्टिजहरू हुन्छन् है। माथि हाकिम बोस, तल मातहतको कर्मचारी सबोर्डिनेट, यतातिर कलिग है, कलिग भनेको सहपाठी, अनि यता चाहिँ ग्राहक अथवा आपूर्तिकर्ता भनौँ, विशेष गरी आपूर्तिकर्ता सप्लायर। सो these are the parties to be involved in performance appraisal है। अब अर्को लेख्नुस्। मानव संसाधनको सम्पूर्ण विवरणहरूलाई कम्प्युटर सफ्टवेयरबाट भण्डारण गरिन्छ। यस्तो प्रणालीलाई के भनिन्छ? Which computer software system can store detailed information of employees? यसको राइट आन्सर चाहिँ HRIS, ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम। HRIS, ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम। HRIS, ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम है। ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम। अब अर्को क्वेसन लेख्नुस्। मानव संसाधन व्यवस्थापन र रणनीतिक मानव संसाधन व्यवस्थापन
को मुख्य अंतर के हो? मुख्य अंतर के हो? What is the major difference between? What is the major difference between? What is the major difference between? Major difference between human resource management and strategic human resource management. Strategic human resource management. Strategic human resource management. अब यसको राइट एन्सर चाहिँ के हो भने रणनीतिक मानव संसाधन, रणनीतिक मानव विकास योजना, रणनीतिक मानव विकास योजना, स्ट्राटेजिक ह्युमन डेभलपमेन्ट प्लान, स्ट्राटेजिक ह्युमन डेभलपमेन्ट प्लान, रणनीतिक मानव विकास योजना। यो स्ट्राटेजिक ह्युमन डेभलपमेन्ट प्लान चाहिँ एचआरएम मा हुँदैन, यो चाहिँ स्ट्राटेजिक एचआरएम मा हुन्छ है। स्ट्राटेजिक ह्युमन रिसोर्स भनेको लङ टर्ममा अर्गनाइजेसनलाई के गर्ने, अर्गनाइजेसनलाई प्राप्ति गरिसकेपछि कसरी रिटेन्सन गर्ने, यस्ता कुराहरू स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्टमा पर्छ है। राष्ट्रिय वाणिज्य ब्याङ्कको एक कर्मचारी बिहान 7 बजे कार्यालय गएर 1 बजेसम्म काम गर्न सुविधा पाएको छ। 1 बजेसम्म काम गर्न सुविधा पाएको छ। 1 बजेसम्म काम गर्न सुविधा पाएको छ। यसलाई देखाएका कुन सुविधा अन्तर्गत राखिन्छ? यसलाई देखाएका कुन सुविधा अन्तर्गत राखिन्छ? If a employee of RBB works in bank between 7 a.m. to 1 p.m. 7 a.m. to 1 p.m. Among them which facility support this function? Which facility support this function? अब यसको राइट एन्सर चाहिँ फ्लेक्सी टाइम, FLEXI, फ्लेक्सी, TIME, टाइम, फ्लेक्सी टाइम। अब अर्को लेख्नुस्। यदि सिङ्गो कामलाई दुईटा व्यक्तिले आधा बाँड्ने र पारिश्रमिक समेत आधा लिने, पारिश्रमिक समेत आधा लिने गर्छन् भने यो एचआरएम को कुन सुविधा अन्तर्गत पर्छ? यो एचआरएम को कुन सुविधा अन्तर्गत पर्छ? If two employees divides work and benefit equally, then which facility of HRM fall under? Which facility of HRM fall under? यो चाहिँ जब शेयरिङ कार्य
सेयरिङलाई के भन्ने? अब जब सेयरिङ नै लेख्नुहोस् है यसलाई अङ्ग्रेजीमा, नेपालीमा नलेख्नुहोस् है। यो जब सेयरिङ, कतिपय कुराहरू नेपालीमा नलेखेर हुन्छ। जब सेयरिङ काम बाँडेर लिने क्या, दुइटैले काम पनि बाँड्ने तलब पनि बाँड्ने है। अब अर्को लेख्नुहोस्, अर्को लेख्नुहोस्। ए ब्याङ्कको प्रतिभावान र क्षमतावान कर्मचारीलाई, ए ब्याङ्कको प्रतिभावान कर्मचारीलाई बी ब्याङ्कले बढी सुविधा र बढुवा सहित लैजान्छ भने यसलाई के भनिन्छ? If a talented human resource of a bank is stolen by B bank with more benefit and promotion than what it called in Nepal, what it called in HRM. यो चाहिँ एचआर पोचिङ नेपालीमा पनि यही लेख्नुस् है। एचआर पोचिङ, POACHING, एचआर पोचिङ। अब अर्को लेख्नुस्। अब अर्को लेख्नुस्। मानव संसाधनको सुरक्षा र स्वास्थ्यको ख्याल गर्नु कुन कार्य अन्तर्गत पर्दछ? Under which function security and health is included? यो चाहिँ सम्भार कार्य, मेन्टेनेन्स फंक्शन। अब अर्को लेख्नुस्। सरकारी कर्मचारीको तुलनामा निजी कर्मचारीहरूमा देहाय मध्ये कुन गुण बढी हुन्छ? Among them, which quality is associated with private employees compared to government employees? अब यसको विभिन्न राख्ला है। यसको ठ्याक्कै चाहिँ के हो भने अपरेशनल इफिसियन्सी, कार्य सञ्चालन कार्यदक्षता। यो कार्य सञ्चालन कार्यदक्षता चाहिँ निजी कर्मचारीहरूसँग ज्यादा हुन्छ सरकारी कर्मचारीको तुलनामा।
यो रिसर्चबाटै आएको कुरा हो। यसलाई तपाईँ यो अपरेसनल इफिसियन्सी छ भने अरू आन्सर यसमा टिक्न लाउनुहोस् है। अब अर्को लेख्नुहोस्, देहायमध्ये केमा, देहायमध्ये कुनले कर्मचारी रोजगारदाता र सरकारको त्रिपक्षीय सम्बन्ध देखाउँछ। सरकारको त्रिपक्षीय सम्बन्ध देखाउँछ। among which describes triangular relationship between employers and government. Employers and government. यो चाहिँ औद्योगिक सम्बन्ध इन्डस्ट्रियल रिलेसन। संगठनको सञ्चालक समितिमा कर्मचारीको प्रतिनिधि समेत राख्ने व्यवस्थाले देहायमध्ये केलाई प्रवर्धन गर्छ? If employee representative is in board of directors, then it promotes dash. अब यसको आन्सर तपाईलाई इन्डस्ट्रियल रिलेसन पनि आउन सक्छ, अर्को पनि आउन सक्छ, तर यसको राइट आन्सर के हो भने औद्योगिक प्रजातन्त्र, इन्डस्ट्रियल डेमोक्रेसी। यसको राइट आन्सर चाहिँ औद्योगिक प्रजातन्त्र, इन्डस्ट्रियल डेमोक्रेसी है। इन्डस्ट्रियल डेमोक्रेसी, औद्योगिक प्रजातन्त्र, इन्डस्ट्रियल डेमोक्रेसी। इन्डस्ट्रियल डेमोक्रेसी भनेको चाहिँ इम्प्लोइजको पार्टिसिपेसन डिसिजन मेकिङमा छ, अर्गनाइजेसनको एपेक्स म्यानेजमेन्टमा छ भने द्याट इट कल्ड इन्डस्ट्रियल डेमोक्रेसी। ओके, मानव संसाधनको संगठनात्मक नागरिक व्यवहार अन्तर्गत कुन तत्त्वहरू पर्दछ? संगठनात्मक नागरिक व्यवहार अन्तर्गत कुन तत्त्वहरू पर्दछ? What are the elements included in organizational citizenship behavior of human resources. अब यो ओसीबी मा चाहिँ 5 वटा तत्त्वहरू पर्छ गाइस है। एउटा अल्ट्रुइजम भन्छ, निस्वार्थ व्यवहार, अर्को सिभिक भर्च्यू, नागरिक सद्गुण है, अल्ट्रुइजम, सिभिक भर्च्यू, स्पोर्ट्सम्यानशिप पर्छ, यो यस्ता तत्त्वहरू, यो 5 वटा तत्त्व छ यो ओसीबी को हो। यी तत्त्वहरू मध्ये केही तत्त्व त्यहाँ राख्छ, केही तत्त्व राख्दैन, एउटा चाहिँ नभएको तत्त्व राख्छ। अब यो ओसीबी के हो भन्नु भने चाहिँ यो डिस्क्रिएसनरी बिहेभियर हो। डिस्क्रिएसनरी बिहेभियर भन्ने बित्तिकै कर्मचारीहरूले उत्प्रेरणा भन्दा पनि माथिल्लो तहको व्यवहार देखाउँछन् भन्ने हो है। अब अर्को क्वेशन लेख्नुस्।
हाथ्रोन हाथ्रोन एक्सपेरिमेन्ट हाथ्रोन एक्सपेरिमेन्ट हाथ्रोन एक्सपेरिमेन्ट हाथ्रोन एक्सपेरिमेन्ट को सुरुवाती चरण केमा केन्द्रित थियो? हाथ्रोन एक्सपेरिमेन्ट को सुरुवाती चरण केमा केन्द्रित थियो? इन प्रिलिमिनरी फेज in which Hawthorne experiment was focused. अब यो प्रकाश र कर्मचारीको व्यवहार, लाइट एन्ड इट्स इम्प्याक्ट इन बिहेभियर, यसमा केन्द्रित थियो है हाथ्रोन एक्सपेरिमेन्ट। अब अर्को क्वेसन लेख्नुस्। हाथ्रोन एक्सपेरिमेन्टसँग इल्टन माओ कहिले आबद्ध भएका थिए? हाथ्रोन एक्सपेरिमेन्टसँग इल्टन माओ कहिले आबद्ध भएका थिए? सन् 1927। In which year Ilton Mao was associated with Hawthorne experiment in 1927 है। अब अर्को क्वेसन लेख्नुस्। देहायमध्ये कुन उत्प्रेरणाको सिद्धान्तले समतामूलक व्यवस्थापकीय व्यवहारलाई उत्प्रेरणाको औजार मान्छ। Among which motivation theory assumes equitable managerial behavior as an instrument of motivation, यो चाहिँ भिक्टर ब्रुमको उत्प्रेरणाको समता सिद्धान्त। भिक्टर ब्रुमको होइन यो, उत्प्रेरणाको समताको सिद्धान्त, इक्विटी थ्योरी अफ एडम्सको समताको सिद्धान्त है यो। एडम्स थ्योरी अफ इक्विटी थ्योरी अफ मोटिभेसन। अब अर्को लेख्नुस्। संगठन तथा व्यवस्थापन सर्वेक्षणले देहायमध्ये के काम गर्छ? Among these, which is the major function of organization and management survey? यो चाहिँ
दरबन्दी निर्धारण गर्ने, दरबन्दी निर्धारण गर्ने, टु डिटरमाइन total number of employees, to determine total number of employees. अब अर्को लेख्नुस्, कर्मचारीलाई चिठी पत्र, इमेल वा अन्य माध्यमबाट काम दिने त्यसको प्राथमिकता निर्धारण गर्न लगाउने र प्राथमिकताका कारणहरू समेत खोजी गर्न लगाउने तालिम विधि कुन हो? Among them, which training method can provide job by email, fax, letter, categorize it and solve with logic. इसको राइट आंसर चाहिँ इन बास्केट तालिम विधि है, इन बास्केट तालिम विधि। अब अर्को लेख्नुस्, कार्य विवरण र कार्य विशिष्टीकरण देहायमध्ये कुन तत्त्वभित्र पर्दछ? Among which element incorporate job description and job specification. अब यसको राइट आन्सर चाहिँ जब एनालिसिस, कार्य विश्लेषण। अब अर्को क्वेशन लेख्नुस्, एउटै कार्यालयभित्र समान पदका विभिन्न जिम्मेवारीमा कर्मचारीलाई सरुवा गर्नुलाई के भनिन्छ? विभिन्न जिम्मेवारीमा कर्मचारीलाई सरुवा गर्नुलाई के भनिन्छ? If an employee gives different responsibilities within office premises, then what it called in HRM? अब यसको राइट आन्सर चाहिँ जब रोटेशन, कार्य परिभ्रमण। अब अर्को लेख्नुस्, कार्य परिभ्रमण है। माथिल्लो तहको
पदाधिकारीले माथिल्लो तहको पदाधिकारीले मातहतको क्षमतावान कर्मचारीलाई भविष्यको नेतृत्वका लागि तयार पार्ने कार्यलाई के भनिन्छ? A higher level authority prepares lower level prospective employees for future leadership than what it called in HRM. यो HRM मा के भनिन्छ? यस्तो माथिल्लो तहको ए भन्ने कर्मचारी छ, त्यसले आफूभन्दा मातहतको कर्मचारीलाई, जस्तो भनौँ न नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले डेप्युटी गभर्नरलाई भविष्यको गभर्नरका लागि विकास गर्छ भने वा तयार गर्छ भने त्यसलाई के भनिन्छ? यसको राइट एन्सर हो लिडरशिप डेभलपमेन्ट है। राइट एन्सर हो लिडरशिप डेभलपमेन्ट, नेतृत्व विकास, लिडरशिप डेभलपमेन्ट। अब अर्को लेख्नुस्, संगठनको उच्च तहको व्यवस्थापक अवकाश हुनु एक महिना पूर्व विशेष पद सिर्जना गरेर कायम मुकायम नेतृत्वलाई संगठनको जिम्मेवारी हस्तान्तरण गर्नु कुन कार्य अन्तर्गत पर्दछ? If leadership handovers authority and responsibility prior to his or her retirement, then what it called in HRM? HRM यसलाई के भनिन्छ? यो चाहिँ उत्तराधिकारी योजना, सक्सेसन प्लानिङ है, उत्तराधिकारी योजना, सक्सेसन प्लानिङ। अब अर्को लेख्नुस्, कर्मचारीको काम प्रतिको आन्तरिक आत्मविश्वासलाई के भनिन्छ? कर्मचारीको काम प्रतिको आन्तरिक आत्मविश्वासलाई के भनिन्छ? यसको व्हाट इज द इंटरनल कॉन्फिडेंस टू वर्क of employees, अथवा what it called internal confidence of employees भन्नु न। अब यसको राइट एन्सर चाहिँ मनोबल, मोराल, MORALE, मोराल है, मोराल। अर्को लेख्नुस्, कार्य सम्पादनमा
अतिरिक्त अग्रसरता र प्रयत्नलाई कार्य सम्पादनमा अतिरिक्त अग्रसरता र प्रयत्नलाई कार्य सम्पादनमा अतिरिक्त अग्रसरता र प्रयत्नलाई के भनिन्छ? के भनिन्छ? कर्मचारीको अतिरिक्त अग्रसरता र प्रयत्नलाई के भनिन्छ? के भनिन्छ? Which term defines additional initiation of human resource to work? Additional initiation of human resource to work. यसको राइट एन्सर हो मोटिभेसन। मोटिभेसन, यो मोटिभेसन भनेको टु मुभ सँग सम्बन्धित छ गाइस है। टु मुभ भनेको मुभेरे एमओभिआइआर मुभेरेबाट आएको, मुभेरे चाहिँ टु मुभ हो। त्यो टु मुभ भनेको काम गर्नका लागि अग्रसर हुने काम हो। त्यही भएर मोटिभेसन इक्वल्स टु मुभेरे भन्छ है। अब अर्को लेख्नुस्। कर्मचारीलाई दिइने कार्य सम्पादन भत्तालाई कुन उत्प्रेरणाको कुन तत्व मानिन्छ? उत्प्रेरणाको कुन तत्व मानिन्छ? वर्क परफॉर्मेंस अलाउंसेस is included in dash factor of motivation. That factor of motivation. यसको राइट एन्सर हो उत्प्रेरणा तत्व मोटिभेसन फ्याक्टर। यो कुन थ्योरीसँग सम्बन्धित छ भन्नुहुन्छ चाहिँ हजबकको दुई तत्व सिद्धान्तसँग सम्बन्धित छ है गाइस। हजबकको दुई तत्व सिद्धान्तसँग सम्बन्धित छ। यसलाई मोटिभेसन फ्याक्टर भन्छ। मोटिभेसन फ्याक्टर भन्छ उत्प्रेरणा तत्व। यो आरोग्य होइन है, आरोग्य होइन। अर्को लेख्नुस्। कुन स्रोतबाट कर्मचारी छनौट गरिएमा सामाजिकीकरण आवश्यक पर्दैन? सामाजिकीकरण आवश्यक पर्दैन। In which source employee will be selected? In which source employee will be selected, then there is no necessary of socialization. No necessary of socialization. यसको राइट एन्सर आन्तरिक स्रोत। अब अर्को लेख्नुस्। भर्ना भनेको सम्भावित उम्मेदवारहरूको खोजी गर्ने प्रक्रिया हो। यो कुन विद्वानले भनेका हुन्? यो विद्वानसित नाउँ चाहिँ आउँदैन जाँचमा। एक दुईवटा यसो रट्नु, याद गर्नु न, कुन विद्वानले भनेको। अब यसको राइट एन्सर चाहिँ डिसेन्जो एन्ड रबिन्स है। राइट एन्सर चाहिँ डिसेन्जो एन्ड रबिन्स। रिक्रुटमेन्ट इज process of discovering job candidates. Who said this statement? It's a डिसेन्जो एन्ड रबिन्स।
भर्ना तथा छनौट प्रक्रियामा भर्ना तथा छनौट प्रक्रियामा आवेदकहरूको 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 पूर्व योग्यता परीक्षण आवेदकहरूको पूर्व योग्यता परीक्षण कुन चरणमा गरिन्छ? आवेदकहरूको पूर्व योग्यता परीक्षण कुन चरणमा गरिन्छ? कुन चरणमा गरिन्छ? In which stage applications in which stage qualification of application are verified are verified are verified यसको राइट एन्सर चाहिँ प्रारम्भिक अन्तर्वार्ता प्रिलिमिनरी इन्टरभ्यू स्टेज प्रारम्भिक अन्तर्वार्ता प्रिलिमिनरी इन्टरभ्यू स्टेज है प्रिलिमिनरी इन्टरभ्यू स्टेज प्रिलिमिनरी इन्टरभ्यू स्टेज अर्को लेख्नुस् कर्मचारीको सामाजिकीकरण कर्मचारीको सामाजिकीकरण प्रक्रियामा कर्मचारीको सामाजिकीकरण प्रक्रियामा कर्मचारीको सामाजिकीकरण प्रक्रियामा व्यक्तिगत गुण र संगठनात्मक गुणको बीचमा व्यक्तिगत गुण र संगठनात्मक गुणको बीचमा व्यक्तिगत गुण र संगठनात्मक गुणको बीचमा घम्साघम्सी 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 कुन चरणमा हुन्छ? घम्साघम्सी घम्साघम्सी कुन चरणमा हुन्छ? इन which stage personal qualities and organizational need are encountered each other एक अर्कामा एकदम मुठभेड हुने है मुठभेड हुने यो चाहिँ कुन हो? यसको राइट एन्सर छ यो इन्काउन्टर स्टेज इन्काउन्टर स्टेज इन्काउन्टर स्टेज है घम्साघम्सी हुने के मुठभेड हुने इन्काउन्टर स्टेजमा अर्को लेख्नुस् कार्य सम्पादन मूल्याङ्कन गर्दा साधारण परिस्थिति र विशेष परिस्थितिमा कर्मचारीको व्यवहारलाई कुन विधि अनुसार मूल्याङ्कन गरिन्छ? In which method employees behavior in normal and critical time is measured अब यसको राइट एन्सर चाहिँ बार्स BARS बार्स बेभरली एङ्कर्ड रेटिङ स्केल मेथड BARS बार्स बेभरली एङ्कर्ड रेटिङ स्केल मेथड यसले क्रिटिकल इन्सिडेन्टमा र नर्मल बिहेभियरमा यो दुईटैमा हेर्ने भएको हुनाले क्रिटिकल इन्सिडेन्ट जटिल परिस्थितिमा मात्रै भन्यो भने चाहिँ क्रिटिकल इन्सिडेन्ट मेथड अर्कै छ तर साधारण परिस्थितिमा पनि भन्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ बार्स मेथडतिर जानुपर्छ बिहेभियरली एङ्कर्ड रेटिङ स्केल मेथड है व्यवहार निर्देशित संवेदनशील घटना विधि यसको राइट एन्सर चाहिँ है
अब अर्को लेख्नुस्, राष्ट्रिय वाणिज्य ब्याङ्कमा बढुवाका आधारहरू के हुन्? राष्ट्रिय वाणिज्य ब्याङ्कमा बढुवाका आधारहरू के हुन्? What are the basis of promotion? What are the basis of promotion in राष्ट्रिय वाणिज्य बैंक? What are the basis of promotion in राष्ट्रिय वाणिज्य बैंक? राष्ट्रिय वाणिज्य बैंकमा बढुवाका आधारहरू के हुन्? अब यसको चाहिँ लेख्नुस् त। एउटा यो खुल्ला प्रतिस्पर्धा, ओपन कम्पिटिसन। दोस्रो छ आन्तरिक प्रतिस्पर्धा, इन्टरनल कम्पिटिसन। तेस्रो छ ज्येष्ठता, सिनियरिटी बेस्ड प्रमोसन। अर्को छ कार्यक्षमतामा आधारित बढुवा, वर्क इफिसियन्सी बेस्ड प्रमोसन। यस्तै खालका क्वेसन्सहरू आउँछन् है ह्युमन रिसोर्स म्यानेजमेन्टमा। यहाँले पढिरहेको कुराहरू होइन, तर त्यसलाई सानसाना कुराहरू जुन तपाईँले मिस गरिरहनु भएको हुन्छ पढ्दा, त्यही कुराहरू आउने हो। जस्तो तपाईँले एचआरएम 100 मार्क्समा पढ्नु भएको छ कलेजहरूमा, ब्याचलरमा, मास्टर्समा होइन। अब त्यो एचआरएमको है, त्यो एचआरएमभित्र सबै कुरा पऱ्यो नि त। एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन र मेन्टेनेन्स भनेको त सारा ह्युमन रिसोर्सेस त्यही हो। त्यो भित्रका सबै फङ्सन्सहरूबाट यस्तो सानसानो इन्डिकेटर्सहरू आउँछ। सानसानो कुराहरूबाट तपाईलाई एमसीक्यू बनाउँछ। कामदारलाई हिँड्दा हिँड्दै बाटोबाट भर्ना गर्ने विधि कुन हो? हिँड्दै बाटोबाट भर्ना गर्ने विधि कुन हो? इन which recruitment employees are recruited from company gate or street. अब यसको राइट एन्सर चाहिँ वर्क इन रिक्रुटमेन्ट। वर्क इन इन्टरभ्यू भन्छ। वर्क इन इन्टरभ्यू। कुनै भूगोल विशेषको जातिलाई छनौटमा प्राथमिकता दिने तत्त्वलाई के भनिन्छ? इन which element specific cast of geography is prioritized in selection.
प्रायोरिटाइज्ड इन सेलेक्सन। अब यसको राइट एन्सर छ भूमिपुत्र। भूमिपुत्र सन अफ सोइल। सन अफ सोइल। सन अफ सोइल भूमिपुत्र। सन अफ सोइल भूमिपुत्र। कर्मचारीको मापदण्ड, कर्मचारीको मापदण्ड र वास्तविक कामको बीचको लेखाजोखा गर्ने व्यवस्थित कार्यलाई के भनिन्छ? इन which function standard and actual work is evaluated. यसको राइट एन्सर छ कार्य सम्पादन मूल्याङ्कन, जब अप्राइजल अथवा पर्फर्मेन्स अप्राइजल है, पर्फर्मेन्स अप्राइजल। पर्फर्मेन्स अप्राइजल है यसको राइट एन्सर। अब अर्को क्वेसन लेख्नुस्। कल्याणकारी व्यवस्थापनको अवधारणा मानव संसाधनमा कहिले भित्रिएको हो? इन which stage welfare officer concept was introduced in HRM? यसको राइट एन्सर छ इन्डस्ट्रियल रेभोल्युसन पिरियड है, औद्योगिक क्रान्तिको अवधि औद्योगिक क्रान्तिको अवधि है यो, यसको राइट एन्सर। ल अब यो टाइपको क्वेसन्सहरु आउँछ यहाँलाई एचआरएम मा। यहाँले के पढ्नुस् भयो? एचआरएम भयो है, भर्ना छनौट तथा तालिम आज हामीले कभर गरेको कुरा चाहिँ भर्ना छनौट तथा तालिम भयो, अनि उत्प्रेरणा र कार्य सम्पादन भयो। यो हामीले तीनटाको कुरा गर्यौं, यो एकअर्कामा अन्तर सम्बन्धित कुरा पनि छ। अनि यस्तोमा चाहिँ यहाँलाई आउने क्वेसन्स भनेको एचआरएम को केही प्रिन्सिपल्सहरु अथवा थियोरिज अफ एचआरएम हरु पढ्नुस् है। अनि यो रिक्रुटमेन्ट सेलेक्सन र सोशलाइजेसन को टाइप्स, यसको इम्पोर्टेन्स, यसको अब्जेक्टिभ, यसको प्रोसेस, त्यताबाट एमसीक्यू बस्छ है। अनि उत्प्रेरणा र कार्य सम्पादनबाट चाहिँ यहाँलाई थियोरिज अफ मोटिभेसन हैन, मैले सबै थियोरिजहरु अहिले यहाँ भनिन, त्यो तपाईलाई जोडा मिलाउन पनि आउँछ थियोरिजहरुको। अनि पर्फर्मेन्स अप्राइजल का थियोरिजहरु, पर्फर्मेन्स अप्राइजल का प्रोसेसहरु, यस्ताबाट यहाँलाई एमसीक्यू पर्छ है गाइज।
मैले आज करिब 50वटा MCQ को छलफल गरेँ हैन। यो त प्रतिनिधि क्वेशन्सहरू मात्रै हो, यस्तो क्वेशन्स त हजारौं बन्न सक्छ। तर तपाईलाई के भने कुन दायरामा कस्तो खालको क्वेशन्स, तपाईको लेभल कस्तो छ हैन। एचआरएम त पढ्नु भएको छ 100 नम्बरको, तर अब हाम्रो पढाइ त्यस्तै हो, तपाईलाई थाहा छ मलाई थाहा छ। त्यही भएर अब त्यता धेरै जानु पर्दैन। तर तपाईले MCQ को तयारी गर्दा चाहिँ गाइज यो सानसाना माइक्रो सब्जेक्टहरुलाई यसो अन्डरलाइन गरेर हैन, हाइलाइट गरेर यसको यो रहेछ भनेर, जस्तो एकदम धेरै विद्वानहरुको नाममा मात्रै बकडाउन हुनु पर्दैन क्या। रबिन्सले यो भने, डिसेन्जले यो भने भट्याएर मात्रै हिँड्नु पर्दैन। अलिकति कन्सेप्ट चाहिँ क्लियर होस्, यहाँको कन्सेप्चुअल क्लियरेन्स होस् है। जब अवधारणा स्पष्ट हुन्छ नि गाइज, त्यसलाई न रट्नु पर्छ, न बिर्सिने डर हुन्छ, न त्यो MCQ बिग्रिन्छ। त्यही भएर MCQ ठ्याक्क मिलाउने हो भने अवधारणा क्लियर हुनुपर्छ। अब त अवधारणा क्लियर गरेर बस्नु पर्यो नि त। प्लस 2 मा पढियो, ब्याचलरमा पढियो, मास्टर्स पढिँदैछ हैन। यत्रा कलेजमा 100 पुराणका किताबहरू पढाएका छन्। यत्रो हामीले क्लास अस्ति HRM को क्लास गर्यौं। अवधारणा क्लियर भएर बस्नु पर्यो है गाइज, त्यसरी आउँछ MCQ।